होनरको X8 मोडलमा डिस्प्ले खराब भएको छ र यो डिस्प्ले र एकदम कम्पनीवाला फुल ओरिजिनल डिस्प्ले कसरी चेन्ज गर्ने र चेन्ज गर्दाखेरि केही समय पछाडि क्यामेरामा अगाडि पछाडि धुलो पस्ने यस्तो समस्याहरू या त अटो टचहरू या त लाइनिङहरू डिस्प्लेमा केही समय पछाडि देख्न पाइन्छ। यस्तो समस्यालाई कसरी सन्देहको लागि बाई गर्ने यसको म सोल्युसन दिनेछु। मेरो च्यानललाई लाइक कमेन्ट सब्सक्राइब सेयर गरिदिनु होला र यसमा सँगसँगै यसको फुल ओरिजिनल टेम्पर ग्लास पनि कसरी लगाउने यसको म सोल्युसन दिनेछु। सबभन्दा सुरुमा त हामीले यसको ब्याक प्यानललाई रिमुभ गर्नुपर्ने हुन्छ। त्यस पछाडि यहाँ भएको नोटहरू मैले अलरेडी रिमुभ गरेको छु। त्यस पछाडि क्यामेरालाई रिमुभ गर्ने, ब्याट्री कनेक्टरलाई पनि रिमुभ गर्ने र डिस्प्ले कनेक्टरलाई एकदम होचपुर्याएर रिमुभ गर्नुपर्ने हुन्छ। डिस्प्लेलाई खराब भएको छ र यसमा चाहिँ मेटल बडी पुरा रूपमा खराब भएको थियो। मैले यसको मिसिङको सहायताबाट काटेर सिधा गरेर खराब भएको भागलाई रिमुभ गरेर फालिदिएको छु। एकदम डिस्प्ले पस्तारी सम्म र राम्रो भएको हुनुपर्छ र सिसाको टुक्रा चाहिँ एकदम क्लिन गर्नुपर्छ यसलाई। र गम हाल्दाखेरि हामीले डिस्प्लेमा मात्रै लगाउनुपर्छ, मेटल बडीमा लगाउनु हुँदैन। र डिस्प्ले टाँच्नुभन्दा अगाडि नै हामीले टेम्पर ग्लासलाई लगाइदिनु पर्ने हुन्छ। यसरी साइडबाट पानी पोखियो, साइडबाट पानी लाग्यो भने पनि यो भित्र छिर्दैन र ड्यामेज हुँदैन। यसरी रिमुभ गरेर फाल्नुपर्ने हुन्छ। डिस्प्लेको पत्ता यसलाई पनि रिमुभ गर्नुपर्ने हुन्छ। क्यामेरालाई रिमुभ यसरी गर्दाखेरि क्यामेरा एकदम क्लियर र भित्र छिर्ने हुन्छ र सफा आउँछ र धुलो पस्दैन। त्यसरी डिस्प्लेमा एउटा पेपर लगाएको हुन्छ, यो पेपरलाई पनि रिमुभ गर्नुपर्छ। यसरी गर्दा अटो टचहरू हुँदैन र राम्रोसँग टच गर्छ र डिस्प्लेको पत्ता पनि एकदम मजाले बस्छ। आफूतिर बिस्तारै यसलाई हल्का तानेर बसाउनु पर्ने हुन्छ र मेटल बडीमा गम हाल्नु हुँदैन। यसको साइडमा मात्रै गम लगाउनु पर्ने हुन्छ, साइडमा र यो यसमा पर्ने गरी गम लगाउनु हुँदैन मिडियामा। यसरी गर्दा डिस्प्ले खराब या त लाइनिङ धर्काहरू या त अटो टचहरू हुने या त डिस्प्ले खराब हुने सम्भावना धेरै हुन्छ र साइडमा मात्रै लगाउनु पर्ने हुन्छ। यसलाई रिमुभ गर्नुपर्ने हुन्छ र टेम्पर लगाइदिन्छु भने पेपरलाई टेम्पर ग्लास एकदम मजाले मिलाएर लगाउनु पर्ने हुन्छ। टेम्पर ग्लास पनि फिट भइसक्यो। एकदम साइडको कुनामा मात्रै लगाउनु पर्ने हुन्छ गम पनि। र यो गम लगाउँदा मिडियममा चाहिँ छाउनु हुँदैन, एकदम होचपुर्याएर लगाउनु पर्ने हुन्छ। डिस्प्ले टाँच्नुभन्दा अगाडि एकदम मजाले ध्यान दिनुपर्ने हुन्छ। यहाँ कुनै टुक्राहरू बसेको छ भने खराब हुने सम्भावना धेरै मात्रामा हुन्छ। त्यसरी कनेक्टर डिस्प्ले कनेक्टर सिटाइदिने बिस्तारै साइडमा यो साइड र यो साइड एकदम मजाले हेरेर तलमाथि आएको हुनसक्छ। यसलाई मजाले तलमाथि आएको हुनसक्छ, यसलाई साइडमा हेरेर मात्रै हल्का प्रेस गर्ने। प्रेस चारैतिरबाट मिलिसकेपछि डिस्प्ले कनेक्टर लगाइदिने। डिस्प्ले कनेक्टर लगाइदिएपछि ब्याट्री लगाउने र ब्याट्री कनेक्टर त्यसरी क्यामेरालाई क्लिन गरेर मात्रै यसलाई लगाइदिनु पर्ने हुन्छ। यहाँको सम्पूर्ण नोटलाई लगाइदिने। ब्याक प्यानल टाँच्नको लागि चाहिँ गम लगाउनु पर्ने हुन्छ साइडमा। र गम लगाइदिने र ब्याक प्यानललाई इन्स्टल लगाइदिने। टेप वा लबरको प्रयोग गर्ने 2-3 घण्टासम्म, त्यस पछाडि रिमुभ गर्न सकिन्छ।
यसरी गर्दा ब्याक प्यानल र डिस्प्ले एकदम मजबुत तरिकाले बस्छ र छिटो उक्किँदैन। यसरी गर्दा डिस्प्ले पनि सधैँभरि चल्ने हुन्छ र डिस्प्ले टाँसिदिएपछि तुरुन्तै अन गर्नु हुँदैन र चार्ज पनि हाल्नु हुँदैन। आधी घन्टापछि मात्रै सेटलाई अन गर्नुपर्ने हुन्छ। यसरी गर्दा डिस्प्लेमा लाइनिङ धर्काहरू आउने या त अटो टचहरू हुने, डिस्प्ले खराब हुने समस्याबाट छुटकारा मिल्छ। सेटलाई मैले आधी घन्टा पछाडि पावर बटन प्रेस गरेर अन गर्दैछु। पावर बटन प्रेस एकदम राम्रो तरिकाले कहीँ पनि दाग नबसिकन डिस्प्लेमा राम्रो तरिकाले आइरहेछ। हामीले यसै गरी क्लिन तरिकाले गर्न सक्यो भनेदेखि डिस्प्ले खराब हुँदैन। म यसको टच पनि चेक गरेर देखाउँदैछु। टचलाई चेक गरेर देखाउँदैछु। एकदम राम्रो तरिकाले डिस्प्ले क्लिन तरिकाबाट आइरहेछ। म यसको टच पनि एकदम राम्रो तरिकाले काम गरियो। टच पनि एकदम राम्रो तरिकाले टच भयो। यसको म मोडल नम्बर पनि देखाउने कोसिस गर्छु। आजको लागि यति नै। जाँदै मेरो च्यानल लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गर्दै जानु होला।